बेला हामी यो जडीबुटी एरियामा छौँ। जडीबुटी एरियामा आज अचानक मानिसहरू जम्मा हुनुभएको छ। हजारौँको सङ्ख्यामा काठमाडौँका विभिन्न स्थानहरूबाट मानिसहरू जम्मा हुनुभएको छ दिउँसोदेखि, र अझै पनि विभिन्न स्थानबाट यहाँ मानिसहरूको जम्मा हुने क्रम जारी रहेको छ। हामीले जानकारीमा आएअनुसार यहाँ सुरक्षाकर्मीहरू कसरी परिचालन हुनुभएको छ, उहाँहरूले चाहिँ हामीलाई यसबारे कुनै पनि जानकारी थिएन। मानिसहरू जसरी यहाँ आइरहनु भएको छ, उहाँहरूलाई चाहिँ मानिसहरू जसरी यहाँ आइरहनु भएको छ यसबारे हामीलाई केही पनि जानकारी थिएन। अचानक हामी पनि आश्चर्यमा परिरहेका छौँ भनेर उहाँले भन्नु भएको छ। र अहिले विभिन्न खास गरी ललितपुरबाट, काठमाडौँबाट, भक्तपुरका विभिन्न स्थानहरूबाट मानिसहरू यहाँ आउने क्रम जारी रहेको छ। र उहाँहरूलाई लिनको लागि पनि गाडीहरू विभिन्न स्थानबाट, खास गरी बस पार्क लगायतका विभिन्न क्षेत्रबाट सार्वजनिक यातायात गाडीहरू यहाँ जम्मा भएका छन्। र हामीलाई केही बेर अघि यहाँ खटिरहनुभएका प्रहरी अधिकारीहरूले दिएको जानकारी अनुसार चाहिँ मानिसहरू जुन जिल्लाकोहरू हुनुहुन्छ ती जिल्लाका स्थानीय जनप्रतिनिधिहरू, खास गरी गाउँपालिका, नगरपालिकाहरूले चाहिँ संयोजन गरेका आधारमा उहाँहरू यहाँ जम्मा हुनुभएको हो। र त्यहाँ रहेका उहाँहरू सम्बन्धित स्थानीय निकायहरूले चाहिँ उहाँहरूलाई जानकारी गराएपछि आज उहाँहरू यहाँ आउनुभएको छ। नेपालमा कोरोना भाइरसको नियन्त्रण तथा रोकथामका लागि सरकारले जसरी 1 महिना अगाडि लकडाउन जारी गरेको थियो, त्यसपछि मानिसहरू अलपत्र भएका समाचारहरू हामी दिनहुँ सुन्ने गरेका छौँ। खास गरी मजदुरहरू चाहिँ हिँडेरै पैदल यात्रा गरेरै विभिन्न देशका विभिन्न स्थानहरूमा गइरहनु भएको छ। र आजको जमातलाई हेर्दाखेरि यहाँ मजदुरहरू भन्दा पनि काठमाडौँमै बसोबास गर्ने र विभिन्न क्षेत्रमा काम गर्नेहरू परिवारै पनि यहाँ आइरहनु भएको छ। उहाँहरूसँग यी कुराकानी हुँदाखेरि चाहिँ उहाँहरू के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि हामी स्थानीय जनप्रतिनिधिहरूले हामीलाई सम्पर्क गर्नुभयो। उहाँहरूले नि गाडीको व्यवस्था गर्नुभएको रहेछ, उहाँहरूले नि गाडीको पासको व्यवस्था गर्नुभएको रहेछ। र त्यही जानकारीका आधारमा आज उहाँहरूले हामीलाई यहाँ बोलाउनु भएको थियो। यहाँ गाडी लिन आउँछ, गाडी लिन आइसकेपछि तपाईँहरू त्यहाँबाट चढ्नु होला भनिसकेपछि हामी यहाँ आइपुगेका हौँ भन्ने जानकारी उहाँहरूले हामीलाई दिनुभएको छ। अगर तपाईँ अगाडि देख्न सक्नुहुन्छ विभिन्न गाडीको लाइन तातै देखिन्छ। मानिसहरू आफ्नो गाडीहरू खोज्दै हुनुहुन्छ। आज खास गरी यहाँ हेर्दाखेरि रामेछाप, दोलखा, सिन्धुली, सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लाका लागि छुट्ने गाडीहरू यहाँ आएका छन्। र गाडीहरूले सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूबाट चाहिँ पास पनि लिएर आएका छन् भन्ने कुरा बुझिएको छ। र त्यो पासको ती पासको व्यवस्था चाहिँ ती पासको लागि स्थानीय निकायहरूले नै संयोजन गरेको र त्यहाँसम्म पुग्नको लागि चाहिँ यात्रुहरूबाटै भाडा उठाइने गरेको जानकारी चाहिँ केही बेर अघि आज यहाँबाट छुट्न लाग्नुभएका एकजना यात्रुले चाहिँ हामीलाई जानकारी दिनुभएको थियो। तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ साना नानीहरू पनि यहाँ हुनुहुन्छ, परिवार सहित यहाँ आउनुभएको छ। तपाईँ अगाडि देख्न सक्नुहुन्छ गाडीको निकै लामो लाइन छ। सुरक्षाकर्मीहरू पनि आफै पनि आश्चर्यचकित छन्, किनभने यी मान्छेहरू एक्कासी कसरी यहाँ आए त आज, जसबारे उहाँहरूलाई केही पनि जानकारी थिएन भनेर हामीलाई अघि अनौपचारिक कुराकानीमा जानकारी दिनुभएको थियो। दिउँसोदेखि मानिसहरू यहाँ जम्मा हुन थालेको भनेर हामीले जानकारी पाएका छौँ। र अझै पनि यहाँ जम्मा भएकाहरू गाडी पाइने हो कि नपाइने हो भनेर अन्यल हुनुहुन्छ, किनभने प्रहरी सुरक्षा निकायले पनि एक खालको चाहिँ हस्तक्षेप गर्न खोजेको देखिन्छ। तपाईँहरू नजानुहोस् है भनेर बुझाइरहेको पनि देख्न सकिन्छ। कुनै पनि मास्क लगाएको छैन, केही सुरक्षा छैन। त यहाँ
जति पनि यात्रुहरू यहाँ हुनुहुन्छ कसैले पनि कोरोना भाइरस सङ्क्रमण विरुद्ध चाहिँ अपनाइनुपर्ने सावधानीहरू अपनाएको देखिँदैन। कसैको पनि अनुहारमा मास्क देखिँदैन। सरकारले कोरोना भाइरस नफैलियोस् भनेर चाहिँ गत चैत 11 गते लकडाउन जारी गरेको थियो। त्यसता राजधानीमा अधिकांश जनता घरमै सीमित हुनु परेको छ। खास गरी आर्थिक समस्या भएका बढी यस लकडाउनले प्रभावित भएको भनेर पटक गुनासो गरेको छ। स्थानीय निकायहरूले राहतका लागि पहल गर्नुपर्ने, राहत उपलब्ध गराउनुपर्ने भनेर सरकारले निर्णय गरे पनि निरन्तर मानिसहरू पैदलै हिँडेर घर गइरहेका दृश्यहरू हामी दिनहुँ देख्ने गरेका छौँ। तर यसपटक जसरी आज यो दृश्य देखिएको छ, सम्भवतः लकडाउन जारी भएपछि यो दृश्य काठमाडौँमा पहिलोपटक देखिएको। यसरी मानिसहरू लकडाउन उल्लङ्घन गरेर सडकमा देख्नु भएको पहिलोपटक। तपाईँहरू देख्न सक्नुहुन्छ गाडीको लाइन छ। तपाईँहरू देख्न सक्नुहुन्छ गाडीको लाइन छ। एकातिर सडक किनारमा यात्रुहरू हुनुहुन्छ, उहाँहरू अन्यलमा हुनुहुन्छ। उहाँहरू आफूलाई लिएर जाने सवारीको चाहिँ पर्खाइमा हुनुहुन्छ। सरकारले लगातार सामाजिक दूरी भनिरहे पनि, सामाजिक दूरी कायम गर्नुपर्छ भनिरहे पनि यो जसरी यो दृश्यहरू हामीले देखिरहेका छौँ, यसमा मानिसहरू अरू सामान्य जीवनमा जस्तै कुनै पनि त्यस्तो सावधानी अपनाएको देखिँदैन। सरकारले कोरोना भाइरस फैलिन नदिनकै लागि चाहिँ लकडाउन जारी गरेको थियो। मानिसहरू जम्मा नहुन्, मानिसहरू बिच सम्पर्क नहोस् भनेर चाहिँ लकडाउन जारी गरिएको थियो। तपाईँहरू देख्न सक्नुहुन्छ निकै आँखाले भ्याउने दूरीसम्म पनि तपाईँहरू चाहिँ यहाँबाट मानिसहरू ओहोरदोहोर देख्न सक्नुहुन्छ। यहाँबाट निकै परसम्म दूरी देखिन्छ, निकै परसम्म मानिसहरूको चाहिँ लहर देखिन्छ। गत शुक्रबार सर्वोच्च अदालतले बाटोमा अलपत्र परेका यात्रुहरूलाई उनीहरू पुग्नुपर्ने ठाउँसम्म पुर्याउनका लागि सरकारका नाममा आदेश जारी गरेको थियो। त्यसै त खास गरी काठमाडौँ छाड्न चाहने र आफ्नो घरसम्म जान चाहनेहरूका लागि सरकारले केही लचकता अपनाए पनि यसरी मानिसहरू सडकमा उत्रिएको यसरी मानिसहरू बाटोमा उत्रिएको चाहिँ पहिलोपटक हो। तर सरकारले औपचारिक रूपमा बाहिर जानको लागि ल यसरी गर्छौँ है भनेर आजसम्म केही भनेको अवस्था छैन। हजारौंको संख्यामा मानिसहरू बाटोमा देखिएकाले गर्दाखेरि चाहिँ उहाँहरूलाई कसरी रोक्ने र उहाँलाई कसरी व्यवस्थापन गर्ने भन्ने पक्षमा सुरक्षाकर्मीहरू निकै अन्यलमा देखिन्छन्। सरकारले अत्यावश्यक कामका लागि सवारी पासको व्यवस्था गरेको थियो लकडाउन सुरु भएदेखि नै र खास गरी विभिन्न जिल्लाहरूमा अत्यावश्यक कामका लागि सवारी पास जारी हुने गरेको र यसअघि पनि मजदुरहरू एक ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहिँ सम्बन्धित जिल्ला प्रशासनले सवारी पास उपलब्ध गराएर गएको भनेर समाचारहरूमा हेर्न पाएका थियौँ। र आज यसरी नै विभिन्न जिल्लाका चाहिँ जिल्ला प्रशासन
कार्यालयहरूको जिल्ला प्रशासन कार्यालयहरूले पास उपलब्ध गराइसकेपछि स्थानीय निकायहरूको संयोजनमा काठमाडौँमा रहेका त्यस क्षेत्रका बासिन्दाहरू आज यहाँ जम्मा हुनुभएको छ। तपाईँ अगाडि देख्न सक्नुहुन्छ रामेछाप चाहिँ एउटा रामेछाप लेखिएको एउटा चाहिँ कागज लिएर बस्नु भएको छ। सायद उहाँ आफू रामेछापको लिएर अगाडि आएको सहकारी सङ्गठनले हुनुहुन्छ। तीनवटै सुरक्षा निकायका सुरक्षाकर्मीहरू तीनवटै सुरक्षा निकायका सुरक्षाकर्मीहरू यहाँ देख्न सक्नुहुन्छ। नेपाल प्रहरी, नेपाल आर्मी र सशस्त्र प्रहरीका सुरक्षाकर्मीहरू परिचालन हुनुभएको छ। उहाँहरू खास गरी सडकलाई खाली गरेर साइडमा चाहिँ यात्रुहरूलाई उभ्याइरहनु भएको छ। अगाडि देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरू देख्न सक्नुहुन्छ। एसपी सशस्त्र प्रहरीका एसपी पनि यहाँ हुनुहुन्छ। यो जडीबुटी र लोकन्थली बिचको यो पेट्रोल पम्प तपाईँले देख्न सक्नुहुन्छ। यहाँ गाडीहरू साइड लागेर बसेका छन्। यात्रुहरू पनि आफ्नो सवारी कुरिरहनु भएको छ। एकजना यात्रु अगाडि रामेछाप लेखेको प्ले कार्ड बोकेर बसिरहनु भएको छ। खास गरी रामेछाप, दोलखा, सिन्धुली, सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लाबाट काठमाडौँमा आएर बसिरहनु भएका स्थानीयहरू आज यहाँ उपस्थित हुनुहुन्छ। सवारीको निकै लामो लाइन देखिन्छ यहाँबाट। लकडाउन गरेको केही सातापछि सरकारले मजदुर, जालदारी र असहायहरूलाई राहत उपलब्ध गराउन भनेर स्थानीय निकायलाई निर्देशन दिएको थियो। खास गरी यसको जिम्मा स्थानीय निकाय अन्तर्गतको वडा कार्यालयहरूले पाएका थिए। बिचमा राहत वितरणको कार्य भए पनि काठमाडौँबाट नियमित रूपमा बाहिर पैदलै जानेहरूको सङ्ख्यामा कुनै कमी आएको थिएन र पछिल्लो समय यो सङ्ख्या हत्तै बढिरहेको थियो। तर आज तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मजदुर भन्दा पनि काठमाडौँमा आएर विभिन्न पेसा गरिरहनु भएका बढी विद्यार्थीहरूसहित विभिन्न क्षेत्रमा संलग्नहरू यहाँ उपस्थित भएको तपाईँ देख्न सक्नुहुन्छ। सर्वोच्च अदालतले गत शुक्रबार मात्रै बाटोमा अलपत्र परेका यात्रुहरूलाई उनीहरू पुग्नुपर्ने ठाउँसम्म पुग्नको लागि पुर्याउनको लागि सरकारको नाममा आदेश जारी गरेको थियो। त्यसैगरी सरकारले लकडाउनलाई कडाइका साथ कार्यान्वयन गर्नको लागि एउटा स्थानीय निकायबाट अर्को स्थानीय निकायसम्म जान नदिन, एउटा प्रदेशबाट अर्को प्रदेशसम्म जान नदिनको लागि चाहिँ निर्णय गरेको थियो। तर त्यसको खासै कार्यान्वयनहरू, त्यसको खासै कडाइ कार्यान्वयन चाहिँ देखिएको थिएन। खास गरी राहत व्यवस्थापन प्रभावकारी नहुँदाखेरि मानिसहरू आफ्नो घरसम्म जसरी पनि जाने प्रयासमा देखिरहेका थिए।
तपाईँ अगाडि देख्न सक्नुहुन्छ गाडीहरू आइरहेका छन् धमाधम यात्रु लिनको लागि। सरकारले लगातार सामाजिक दूरी कायम गर्नुपर्छ भनिरहँदाखेरि, स्वास्थ्य विशेषज्ञहरूले लगातार सामाजिक दूरी कायम गर्नुपर्छ भनिरहँदाखेरि तपाईँहरू यहाँ अगाडि देख्न सक्नुहुन्छ मानिसहरूले सामान्य सावधानी समेत अपनाएको देखिँदैन। स्वास्थ्यको कुनै प्रभाव नगरिकन मानिसहरू यहाँ जम्मा भएको तपाईँ देख्न सक्नुहुन्छ। लकडाउन उल्लङ्घन गरेको भनेर मान्य सुरक्षा निकायका अधिकारीहरूले बाटोमा हिँड्नेहरूलाई कुटपिट गरेको सजाय दिएको तपाईँहरूले यसअघि धेरै पटक देख्नु भएको थियो। त तपाईँ आज यहाँ देख्न सक्नुहुन्छ मानिसहरू हजारौँको सङ्ख्यामा जम्मा हुनुभएको छ र प्रहरी लगायत सुरक्षा निकायहरू केही पनि गर्न सक्ने अवस्थामा यहाँ देखिनुहुन्न। सुरक्षा अधिकारीहरू बाटो खुला गरेर मानिसहरूलाई लाइन लगाइरहनु भएको छ ताकि गाडी आउँदाखेरि गाडी पनि देख्न सजिलो होस् र गाडीमा सवारी गर्न चढ्नको लागि पनि सजिलो होस् भनेर उहाँहरूले सहज बनाउनु भएको छ। प्रहरी अधिकारीहरू त्यहाँ माइकिङ गर्दै हुनुहुन्छ। यति बेला प्रहरी अधिकारीहरू आफै संयोजन गरिरहनु भएको छ यहाँ अलपत्र परेका यात्रुहरूलाई गाडी चढाउनको लागि। विभिन्न ठाउँमा जाने यात्रुहरू चाहिँ उहाँहरू आफ्नो सम्पर्कमा आउन अनुरोध गर्नु। सुरक्षा अधिकारीहरूले आफ्नोलाई मास्क त बाँड्नु भएको छ, तर अगाडि कोही पनि यात्रुहरूसँग कसैको पनि यसमा मास्क देखिँदैन। Ukreni, dame sapo Ukreni. Ukreni पनि मेरो गाडी लाइन लाग्नुहोस्। अलिक डिस्टेन्समा बस्नु त अलिकति। चास्कु र उक्रेनी, चास्कु र उक्रेनी। अलिक सिधा बस्नु न लाइन। भक्तपुर जिल्ला प्रहरी प्रमुख सबिन प्रधान यहाँ उपस्थित हुनुभएको छ। आफै उहाँ माइकिङ गरिरहनु भएको छ। भक्तपुर जिल्ला प्रहरी प्रमुख सबिन प्रधान यति बेला यहाँ उपस्थित हुनुभएको छ। उहाँ यात्रुहरूलाई जानकारी गराउँदै हुनुहुन्छ। सुरक्षित हुनु अनि हल्ला नगरिदिनुहोस्। हामीले यहाँ बोलाइरहँदाखेरि चास्कुको चाहियो, त्यसपछि उक्रेनी चाहियो अनि हिमगङ्गा। त्यो लाइनमा बस्नु न हजुर, मिलेर भाइ अलिक मिलेर। चास्कु हिमगङ्गा
अलिकति है मकपुर जिल्ला प्रहरी प्रमुख सबिन प्रधान यति बेला यात्रुहरूलाई मिलाउँदै हुनुहुन्छ यहाँ उहाँहरू जानकारी गराउँदै हुनुहुन्छ साँझ पर्न रात पर्न लागिसकेको छ यात्रुहरू आफ्नो लिन आउने गाडीको प्रतीक्षामा हुनुहुन्छ भक्तपुरको यो सडक खण्डमा अरू बेलाको चाहिँ सबै साधनको चाप देख्न सक्नुहुन्छ तपाईँ यति बेला सामान्य अवस्थामा चाहिँ गाडीहरूको चाप देखिन्छ Please, please are on item, please. Is ready to यो दृश्य हेर्दाखेरि काठमाडौँमा बिल्कुल लकडाउन छ जस्तो कतै पनि देखिँदैन तपाईँ कुन ठाउँ जाँदै हुनुहुन्छ कहाँ जानुपर्ने रामेछाप जाँदै रामेछापको कुन ठाउँ कसरी कन्ट्याक्टमा आउनुभयो यहाँ आज गाडी आउँदैछ भनेर कसरी थाहा पाउनुभयो जानकारी भयो हजुर ड्राइभर भनेको कस्तो ड्राइभर यहाँ चाहिँ जस्तो तपाईँहरू त्यहाँ जहाँबाट आउनुभएको छ काठमाडौँ त्यहाँको चाहिँ स्थानीय निकायले संयोजन गरेको भन्ने जानकारी आएको छ स्थानीय निकायले जानकारी तपाईँहरू यो जुन जाने भाडा छ त्यो भाडा चाहिँ तपाईँहरू आफैले तिर्नुपर्छ कि स्थानीय निकाय आफैले उनीहरूले गरेको छ त्यो त अहिलेसम्म जानकारी भएको छैन अनि तपाईँहरूलाई स्थानीय निकायले चाहिँ तपाईँहरूको लागि लिन भनेर काठमाडौँमा गाडी आउँदैछ तपाईँहरू त्यहाँ आएर बस्नु होला भन्नु भन्यो त्यो पनि भन्नु त भन्नुभएको छ तै पनि हामीलाई धेरै गाडीवालाहरूसँग कन्ट्याक्ट गरेर आएको हुन चाहिँ तर अहिलेसम्म चाहिँ ए हस् धन्यवाद अरू सबै लगेनी
भाइहरू कहाँ जानुपर्ने? कहाँ जानुपर्ने? पूर्व कहाँ? गाडी कति हाल्दैन क्या मैले रोक्छ यहाँ सुरुमा विभिन्न खास गरी रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा लगायतका जिल्ला जाने गाडीहरू आउने भने पनि बिस्तारै देशका विभिन्न अरू क्षेत्रहरूमा पनि जाने गाडीहरू अहिले तपाईँले भर्खर देख्न सक्नुहुन्छ। खाँदबारी जाने गाडी, सङ्घसभाको खाँदबारी जाने गाडी पनि भर्खरै बसपारबाट यहाँ आइपुगेको छ। भाइ यता बस्नु तल बसेर गाडी आउँछ कि नाति सबै क्षेत्रमा जाने गाडी कसरी आज एक्कासी यहाँ जम्मा भए, किन कसरी मान्छे सबै जिल्लाका मानिसहरू यहाँ जम्मा भए भन्ने कुरा इन्ट्रेस्टिङ छ। यसबारे सुरक्षा अधिकारीले केही बताउन चाहिरहेका छैनन्। उहाँहरूले यति भनिरहनु भएको छ कि स्थानीय निकायले पास उपलब्ध गराएर र उहाँहरूले जानकारी गराएको आधारमा मानिसहरू आज यहाँ जम्मा हुनु भएको छ। तर देशका पूर्वका विभिन्न स्थानमा जाने गाडीहरू र मानिसहरू यहाँ जम्मा भएको हिसाबले उहाँहरूले भनेको कुरा ठ्याक्कै हो कि होइन भनेर बताइहाल्न सक्ने अवस्था छैन। ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू यहाँ परिचालन गरिएको छ। कोटेश्वरदेखि लोकन्थलीसम्म नै जाम देखिन्छ गाडीको। निकै लामो लाइन देखिन्छ यहाँ। तपाईँ देख्न सक्नुहुन्छ जडीबुटीबाट सुरु भएको लाइन यहाँबाट निकै अगाडिसम्म देखिन्छ। यो सूर्यविनायकतिर जाने बाटोमा मानिसहरू उभिएरै भए पनि गाडीमा गइरहनु भएको देखिन्छ यहाँबाट।
सर तल जाँदैछ क्यामेराहरू सबै तल ऊ पर गएर बस्दैन त गाडी कहाँ हुन्छ नि मैले रिक्वेस्ट गरेँ त्यहाँ बस्दिनुहोस् के छैन दुर्घटना होला कि मेरो हेलमेट फ्री